हेलो साथीहरु नमस्कार स्वागत छ तपाईहरुलाई हाम्रो यस एडु फ्याक्ट्स च्यानलमा। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई क्लिक गरी अल बटनलाई सिलेक्ट गरिदिनु होला। साथीहरु यो अहिले कोरोनाको बेलामा तपाईहरु आरामै हुनुहुन्छ होला भन्ने आशा छ र घरमै हुनुहुन्छ होला र घरमै बस्नु होला, सेफ बस्नु होला। समय समयमा साबुन पानीले हात धुनु होला र अति आवश्यक कुनै काम परिहाल्यो भने बाहिर जानु परिहाल्यो भने अवश्य मास्क प्रयोग गर्नु होला र सामाजिक दूरी कायम गर्नु होला। र साथीहरु आज त विशेष मैले एउटा भिडियो लिएर आएको छु जुन तपाईहरुको स्क्वायर नम्बरसँग रिलेटेड छ र तपाई ठुलठुलो स्क्वायर नम्बर जस्तै 94 को स्क्वायर कति हुन्छ त विदिन 20 सेकेन्ड भित्र कसरी निकाल्न सक्ने भनेर थाहा पाउनु पर्छ। विदिन 20 सेकेन्ड भित्र 97 को 98 को 42 को 45 को यो स्क्वायर कसरी निकाल्न सकिन्छ भन्ने यो कुरा जान्न यदि एकदम आवश्यक रहेको छ। साथीहरु यदि तपाईहरु लोक सेवा तथा शिक्षक सेवा लगायतका विभिन्न इक्जाम्सहरु प्रिपरेसन गरिराख्नु भएको छ भने त्यसको लागि पनि एकदम महत्त्वपूर्ण भिडियो रहेको छ। र तपाईहरु यदि क्लासमा पढ्नुहुन्छ, कुनै क्लासमा हुनुहुन्छ 4 5 6 7 8 9 10 11 12 13 जतिमा पढिराख्नु भयो तपाईलाई जिन्दगीभरि काम लाग्ने यो कुराहरु रहेको हुन्छ, जहाँ पनि काम लागिरहन्छ यो। जस्तै मानौं तपाईको कसैले दाइले साथीले अथवा तपाईको स्टुडेन्टले यदि तपाई टिचर हुनुहुन्छ भने तपाईको स्टुडेन्टले मानौं सोध्यो सर मलाई 17 को होल स्क्वायर आएन, यसलाई निकाल्दिनुस् त सर, मसँग क्याल्कुलेटर छैन, मोबाइल छैन अथवा त्यस्तो इलेक्ट्रोनिक टुल्स छैन भने तपाई कसरी यसलाई निकाल्न सक्नुहुन्छ भने सोधियो भने अलिकति अब यसलाई हामीले सोच्नु पर्दो रहेछ, मल्टिप्लाई गर्न पर्छ, धेरै समय लाग्छ र त्यो मल्टिप्लाई गर्दा अलिकति समय बढी लाग्न सक्छ। त्यही भएर एकदम सटिक र सजिलो तरिकाले कसरी तपाई यसलाई निकाल्न सक्नुहुन्छ त्यसको आइडियाजहरु हेर्नुस्। जस्तै मानौं फर एक्जाम्पल्सको रूपमा तपाईले म एकदम सटिक आइडिया सिकाउन गइरहेको छु। तपाईहरुलाई मानौं फर एक्जाम्पल्सको रूपमा लिन सक्नुहुन्छ यहाँ। जस्तै अरु त थाहा छ तपाईलाई सजिलरी, जस्तै मानौं 1 up to 10 सम्मको त स्क्वायर नम्बर तपाईले यसैले थाहा हुन्छ होला तपाईहरुलाई। जस्तै 1 को होल स्क्वायर गर्दाखेरि तपाई 1 लेख्नुहुन्छ, 2 को गर्दाखेरि होल स्क्वायर गर्दाखेरि 4 लेख्नुहुन्छ, 3 को होल स्क्वायर गर्दाखेरि 9 लेख्नुहुन्छ। यसरी तपाई यिनीहरुको सजिलरी गर्न सक्नुहुन्छ। डट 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 गर्दा जाँदाखेरि 10 को होल स्क्वायर गर्दाखेरि तपाईले कति लेख्न सक्नुहुन्छ त 100 लेख्न सक्नुहुन्छ। यस्तै 1 up to 10 सम्म त सजिलो छ, निकाल्न सकिन्छ। अनि फेरि अर्को 11 up to हामीले हेर्दाखेरि जस्तै मानौं फर एक्जाम्पल्स 11 up to 20 सम्मको यो पनि सजिलै हुन्छ। तपाईहरुले यसलाई यदि कन्ठ गर्नु भएको छ भने इजिली निकाल्न सक्नुहुन्छ। जस्तै 11 को निकाल्दाखेरि 11 को होल स्क्वायर गर्दा 121, 12 को होल स्क्वायर गर्दाखेरि 144, 13 को होल स्क्वायर गर्दाखेरि 169। यसरी सिमिलरली अरुको पनि तपाई निकाल्न सक्नुहुन्छ। तर रह्यो कहिलेकाहीँ के हुन्छ भने ठुलो नम्बरहरु आइदियो, 2 डिजिटको ठुलो नम्बरहरु आइदियो भने त्यसको होल स्क्वायर गर्दाखेरि त्यसको भ्यालु कति आउँछ भने निकाल्नको लागि विभिन्न क्लासेसहरुको लागि पीएससी टीएससी तयारी गर्ने, लोक सेवा तयारी गर्ने, शिक्षक सेवा तयारी गर्ने, नेपाल एयरलाइन्स तयारी गर्ने, बैंकहरुमा तयारी गर्ने, विभिन्न वनहरुमा तयारी गर्ने, विभिन्न सेक्टरमा तयारी गर्ने, सशस्त्र प्रहरी बल लगायतका अन्य सेनामा तयारी गर्नेहरुको लागि अति आवश्यक भिडियो रहेको छ। यसलाई सटिक र छोटो समयमा कसरी निकाल्न सकिन्छ भने आइडिया हेर्न सक्नुहुन्छ। जस्तै मानौं फर एक्जाम्पल्स तपाईलाई कसैले सोधियो बिना क्याल्कुलेटरको, अब त्यो इक्जाम्सहरुमा लोक सेवा शिक्षक सेवा इक्जाम्सहरुमा क्याल्कुलेटर लगाउन पाइदैन, त्यो बेला तपाईले कसरी निकाल्न सक्नुहुन्छ त्यो हेर्नुहोस्। जस्तै मानौं कसैले तपाईलाई भन्दियो, अहिले म यसलाई इरेज गरे, अब यसमा तपाईहरु के हेर्न सक्नुहुन्छ भने हामीले स्क्वायर नम्बर निकाल्दाखेरि त्यस्ता नम्बरहरु जुन हामी सजिलरी स्क्वायर नम्बर निकाल्न सक्छौं, जसमध्ये यहाँ थोरै डेमो हेर्न सक्नुहुन्छ। जस्तै 15 को होल स्क्वायर कति हुन्छ त तपाई हेर्न सक्नुहुन्छ। अनि
25 को होल स्क्वायर कति हुन्छ त 35 को होल स्क्वायर कति हुन्छ त अनि 45 को होल स्क्वायर कति हुन्छ त अनि 55 को होल स्क्वायर कति हुन्छ त त्यसैगरी 65 को होल स्क्वायर कति हुँदो रहेछ त त्यसैगरी 75 को होल स्क्वायर कति हुन्छ त साथीहरु यहाँ हेर्नुभयो तपाईहरु होल स्क्वायर तुरुन्त फटाफट तपाईहरु भन्नुहुन्छ होला कि पहिलेदेखि यसले रटे होला र सर भनेको छन् भने तपाईहरुलाई लायो होला तर त्यस्तो होइन साथीहरु यसमा केही लजिक्सहरु छ आइडियाजहरु छ कसरी निकाल्ने भनेर मैले त्यो आइडिया देखाउन गइरहेको छु कसरी हेर्न सक्नुहुन्छ कसरी तपाई यसलाई बुझ्नुहुन्छ ध्यान दिएर हेर्नु होला र तपाईको जीवनमा यो धेरै नै महत्त्वपूर्ण हुनेछ यदि तपाई विभिन्न आयोगका एक्जाम्सहरु यदि एक्जाम्सहरुमा तयारीहरु गरिराख्नु भएको छ जस्तै पीएससी टीएससी लगायतका अन्य एक्जाममा यदि तपाई तयारी गरिराख्नु भएको छ भने यसलाई अति नै महत्त्वपूर्ण मान्नु होला र यदि तपाई कुनै कक्षा जस्तै क्लास 5 6 7 8 9 10 कुनैमा पढिराख्नु भएको छ भने पनि यो तपाईहरुको लागि अति नै आवश्यक मानिन्छ जस्तै हेर्न सक्नुहुन्छ कसरी यसलाई मैले निकाले त अब एक्जाम्पल्सको रूपमा हेर्दाखेरि पहिलो 15 लाई लिएँ एक्जाम्पल्सको रूपमा लिँदाखेरि 15 लाई लिए मैले र एकदम सटिक तरिका भन्दै छु यसको होल स्क्वायर निकाल्ने एकदम सटिक तरिका रहेछ यदि पछाडी 5 छ भने यदि पछाडी 5 छ भने त्यसको होल स्क्वायर निकाल्ने बडो सटिक आइडिया छ यो अगाडिको नम्बरमा 1 जोड्नुस् जस्तै 1 छ 1 जोड्दा 2 भयो र त्यो 2 र यो 1 मल्टिप्लाई गर्नुस् भन्न खोजेको यो एउटा तपाई लिनु भयो 2 र यो 1 मल्टिप्लाई गर्दा कति भयो त 2 1 जा 2 र यसको होल स्क्वायर 5 को होल स्क्वायर 25 यसरी मैले सटिक निकाले जस्तै अर्को हेर्न सक्नुहुन्छ एक्जाम्पल्सको रूपमा 25 कै हेर्न सक्नुहुन्छ जस्तै होल स्क्वायर गर्दा यो 2 छ यसको एक नम्बर बढी गर्दाखेरि 1 नम्बर थप्दाखेरि 2 मा कति हो 3 र 2 मल्टिप्लाई गर्दिनुस् यो भन्दा एक अंक अगाडिको नम्बरले 3 2 जा 6 र यसको होल स्क्वायर गर्दा 25 यसरी तपाईले इजिली सटिक तरिकाले यसको भ्यालुजहरु निकाल्न सक्नुहुन्छ त्यस्तै गरी यसरी नै मैले यो सब भ्यालुहरु निकालेको छु जस्तै मानौं तपाई 95 को होल स्क्वायर निकालिराख्नु भएको छ भने 9 भन्दा बढी एक के हो 10 हो र यो र 9 र 10 इन्टु गर्नुस् 9 इन्टु 10 90 र यो 5 को होल स्क्वायर गर्दा 25 यसरी सजिलै तरिकाले टिप्सले तपाई यसको भ्यालुहरु निकाल्न सक्नुहुन्छ अझै पनि एक्जाम्पल्सहरु हेर्न सक्नुहुन्छ जस्तै मानौं तपाईले 105 को होल स्क्वायर निकाल्न गइराख्नु भएको छ भने कसरी निकाल्ने त 105 को होल स्क्वायर निकाल्दाखेरि कसरी निकाल्न सक्नुहुन्छ सटिक मेथड मैले के भने यहाँ अगाडिको जुन नम्बर छ यो 2 डिजिट को नम्बर यसमा तपाई एक डिजिट अरु थप्दा कति भयो त 10 छ एउटा थप्दा 11 र 10 इन्टु गर्दा 110 भयो र यसको होल स्क्वायर गर्दा कति आयो त 25 यसरी हामीले सटिक तरिकाले निकाल्न सक्छौं अर्को हेर्न सक्नुहुन्छ जस्तै 115 छ र यसको होल स्क्वायर निकाल्न गइराख्नु भएको छ भने कसरी निकाल्ने त मैले के भने 11 छ यो भन्दा एक अंक बढी गर्दा 12 भयो 12 र 11 इन्टु गर्दा कति हुन्छ त 132 र यसको 5 को होल स्क्वायर गर्दा कति भयो त 25 यसरी हामीले इजिली कुनै पनि त्यस्ता 2 डिजिट को नम्बर जसको पछाडी 5 छ 3 डिजिट को नम्बर होस् त्यसको पछाडी 5 छ भने त्यसको भ्यालु हामी इजिली निकाल्न सक्छौं स्क्वायर नम्बर त्यसको इजिली निकाल्न सक्छौं यो तपाई बुझ्नु भयो होला अब साथीहरु यो स्क्वायर नम्बर पत्ता लगाउने मैले 2-3 वटा मेथडहरु तपाईलाई आज भन्न गइरहेको छु भिडियोको मार्फत यदि तपाईहरु यो भिडियोमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई यदि सब्स्क्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र मेरा अन्य पछाडीका जुन पहिलाका भिडियोहरु छन् त्यो पनि तपाईलाई के हुन्छ त उपलब्ध हुन्छ र सँगै रहेको बेल आइकनलाई क्लिक गरेर अललाई सिलेक्ट गर्नु होला आगामी आउने जुन भिडियोहरु छ त्यो तपाई समक्ष तुरुन्त मैले बनाएर अपलोड गर्ने बित्तिकै तपाईको माझ तुरुन्त पुग्ने छ त्यही भएर त्यसलाई अनलाइन सिलेक्ट गर्नु होला र फेरि लागौं अब यो स्क्वायर नम्बर विभिन्न मेथडबाट निकाल्न सक्छौं यो आइडिया त बुझ्नु भयो होला यदि फेरि पनि एकचोटी रिकल गरिदिन्छु जस्तै सजिलो तरिका यो 1 छ 2 लिनुस् 2 र 1 इन्टु गर्नु 2 1 जा 2 र यसको होल स्क्वायर 25 इजिली 2 छ 3 लिनुस् 2 3 जा 6 र यसको होल स्क्वायर 25 इजिली यहाँ हेर्न सक्नुहुन्छ 3 छ यसको एक स्टेप बढी लिनुस् 3 4 जा 12 र 5 को होल स्क्वायर 25
4 को एक डिजिट अगाडि 5 लिनुस्, 5 4 जा 20 र 5 को होल स्क्वायर 25। 5 को एक डिजिट अगाडि लिनुस्, 6 5 6 जा 30 र 5 को होल स्क्वायर 25। 6 लिनुस् र यसको एक डिजिट अगाडि 7, 6 7 जा 42 र 5 को होल स्क्वायर 25। 7 8 जा 56 र 5 को होल स्क्वायर 25। यसरी गरेर हामीले यो तरिकाले एकदम सटिक मेथडबाट तपाईले कुनै पनि त्यस्तो 2 डिजिट 3 डिजिटको नम्बर जसको पछाडि 5 रहेको छ भने त्यसको होल स्क्वायर यसरी सटिक मेथडबाट निकाल्न सक्छौं साथीहरु। तपाईहरुलाई अवश्य नै यो भिडियो सहयोग गर्यो होला र तपाई म्याथमा कमजोर हैन जान्नै भइहाल्नुहुन्छ यदि यो कुराहरु आइडियाजहरु सिक्नु भएको छ भने। र तपाईले मैले म्याथमा राम्रो बनाइदिन्छु, हिन्दाबोध गर्न पर्दैन। म्याथ भनेको त्यस्तो कुनै अप्ठ्यारो सब्जेक्ट हैन। जब तपाईहरुको मनले त्यस्तै सेट गरिसकेको छ कि म्याथ भनेको एकदम अप्ठ्यारो गाह्रो सब्जेक्ट हो। तर वास्तवमा साथीहरु एउटा भन्नुपर्ने कुरा के हुन्छ भने म्याथ भनेको पनि अरु विषय जस्तो नर्मल सब्जेक्ट हो। यस्तै आइडिया र ट्रिक्सहरु जसले जानेको छ त्यसको लागि बहुत सजिलो छ म्याथ। र तपाईहरुलाई पनि अवश्य यो भिडियो हेरिसकेपछि यस्तो पो रहेछ स्क्वायर नम्बर निकाल्ने एउटा सानो सानो कुरा जान्दै जाँदा म्याथ आफैमा सजिलो भइहाल्छ। त्यही भएर यसलाई आफ्नो लाइफमा युज गर्नु होला र धेरै इम्पोर्टेन्ट भिडियो रहेको छ। र फेरि म जोड्न चाहे यसको अर्को मेथडबाट कसरी निकाल्न सकिन्छ त स्क्वायर नम्बर त्यो हेर्न जाम साथीहरु। जस्तै तपाईहरुलाई 2 डिजिटको नम्बरमा 1 to 10 सम्म त 1 up to 10 सम्म त तपाई सजिलै निकाल्न सक्नुहुन्छ स्क्वायर नम्बर। तर त्यसभन्दा माथिको नम्बरहरुलाई कसरी निकाल्ने त? जस्तै मानम तपाईको 22 को होल स्क्वायर निकाल्न पर्यो, स्क्वायर नम्बर निकाल्न पर्यो भने कसरी निकाल्नुहुन्छ 22 को? त यसको पनि सटिक आइडिया छ। कसरी निकाल्न सक्नुहुन्छ भने यहाँ हेर्नुस्, यो के रहेछ, यो निकाल्दाखेरि 3 वटा लाइन बनाइदिनुस्, अन्डर लाइन अथवा 3 वटा तल लाइन बनाउनुस् र यसको होल स्क्वायर यहाँ लेखिदिनुस्। कति भयो त? 2 को होल स्क्वायर 4 र यो अगाडिको डिजिटको होल स्क्वायर यहाँ लेखिदिनुस्, अगाडि लेखिदिनुस् र यहाँ 2 को होल स्क्वायर गर्दा पनि 4 भयो। अब यहाँ तपाईको लजिक के छ भने यो जुन नम्बर छ नि यो र यो स्क्वायर सहित त्यो सबलाई के गर्दिनुस् त इन्टु गर्दिनुस्। जस्तै 2 into 2 into यहाँ बाहिर कति छ 2 इन्टु यसरी तपाई हेर्न सक्नुहुन्छ। जस्तै यहाँ 22 को होल स्क्वायर गर्दाखेरि 3 वटा लाइन तान्नु भयो, यसको होल स्क्वायर गर्दा यहाँ, यसको होल स्क्वायर यहाँ र भित्रको नम्बर र बाहिर पुरै मल्टिप्लाई गर्दा 2 into 2 into 2 गर्दा 8। अब यही नै हाम्रो के भइहाल्यो त 484 भनेको 484 भनेको 22 को होल स्क्वायर भयो। साथीहरु अहिले त यहाँ मानम यसरी तपाईहरु हेर्न सक्नुहुन्छ। अब जस्तै मानम फर एक्जाम्पल्स को लागि जस्तै 22 लिनुभयो, 22 को होल स्क्वायर कति हुन्छ त? हामीले सरल निकाल्नको लागि कि त 22 into 22 गर्न पर्छ। त्यसको लागि मानम क्याल्कुलेटर छैन, मोबाइल छैन, जस्ता अन्य त्यस्तो टुल्सहरु छैन जसले हामीले जुन क्याल्कुलेसन गर्छौं त्यस्ता, यानी कि क्याल्कुलेटर छैन भने कसरी हामी निकाल्ने त? त्यतातिर जाम। यो हेर्दाखेरि खास गरेर तपाईहरु केही त्यस्तो आत्तिनु पर्दैन। यसलाई 1 2 3 वटा लाइन राख्नुस्, यसको होल स्क्वायर यहाँ राख्दिनुस्, पछाडीको 4 अगाडिको अगाडि राख्दिनुस्। कति हो त? यो पनि 4, 2 को होल स्क्वायर 4, 2 को होल स्क्वायर। र यो बीचमा के गर्न पर्छ भने यो जति छ नि त्यो इन्टु गर्दै जानु पर्छ र यहाँ पनि यो बाहिर कति छ यसले पनि इन्टु गरिदिनु पर्छ। यानी कि कति भयो त? 2 into 2 into 2 गर्दाखेरि इट मिन्स 22 को होल स्क्वायर गर्दा 484 हुन्छ। यसरी हामी सजिलै सटिक तरिकाले निकाल्न सक्छौं। अर्को तरिका हेर्न सक्नुहुन्छ, यही मानम तपाई 22 कै होल स्क्वायर लेख्न गइराख्नु भएको छ भने अर्को नेक्स्ट मेथडमा के छ भने 22 को होल स्क्वायर गर्दाखेरि यो कति भयो त? यसको होल स्क्वायर यता 4 भयो, यसको 4 भयो भने एक डिजिट नलेखेर 2 डिजिट लेख्न पर्छ। जस्तै 04 लेखिदिने र यसको पनि होल स्क्वायर यहाँ राखिदिने। अब हेर्नुस् तपाई यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि कति भयो त? मल्टिप्लाई गर्दाखेरि 2 2 जा कति भइहाल्यो 4
यो दुईटा मल्टिप्लाई गर्दा कति भयो त 2 2 जा 4 2 जा कति भइहाल्यो त 8 2 2 जा 4 2 जा 8 त्यहाँ यसमा ल्याएर एड गर्दिन पर्छ एड गर्दाखेरि एउटा डिजिट छोडेर एड गर्ने यो गर्नुस् एड कति भयो 4 8 4 यसरी पनि हामीले कुनै पनि नम्बरको स्क्वायर निकाल्न सक्छौं यसरी सठिक तरिकाले पनि हामीले कुनै पनि नम्बरको 2 डिजिट नम्बरको के निकाल्न सक्छौं त स्क्वायर नम्बर निकाल्न सक्छौं पहिलो मेथड यो दोस्रो मेथड यो तपाईहरुलाई थाहा छ अघि 5 को म गराइसकेको छु 5 को यदि लास्टमा 5 आयो भने कसरी त्यसको होल स्क्वायर गर्ने भने त्यो गराइसकेको छु अर्को एउटा एक्जाम्पल हेर्नुस् त्यसलाई पनि हेरेर बुझ्न सक्नुहुन्छ फर एक्जाम्पल्स अर्को हेर्नुस् त्यसलाई अब यसरी राख्न मिल्छ जस्तै मानौं कुनै एउटा डिजिट लियो 45 जस्तै एउटा डिजिट लियो 46 लिउँ न 46 को होल स्क्वायर गर्दाखेरि तपाईले सबभन्दा पहिला 1 2 3 वटा लाइन तान्नु भयो यसको होल स्क्वायर यहाँ लेखिदिनुस् 36 अब हेर्नुस् यहाँ दुईटा डिजिट आयो भने दुईटा डिजिट लेख्ने हैन एउटा यहाँ के ल्याउने त क्यारी ल्याउने हो यो आइडिया बुझ्नु पर्छ र यसको होल स्क्वायर गर्दाखेरि कति भयो त 4 को होल स्क्वायर 16 यसलाई छोड्दिने अब यसरी हेर्नुस् यो जुन मैले भने यहाँ बीचमा के राख्ने त यहाँ के छ 4 4 यहाँ 4 into 6 into 2 4 into 6 गर्दा 24 र into 2 गर्दाखेरि कति भयो त 48 मा हामीले कतिले एड गर्दिन पर्छ त 3 ले 48 मा 3 एड गर्दाखेरि कति आयो त 51 को पनि हामी 51 नलेखेर 1 लेख्छौं र क्यारी कहाँ आयो त यहाँ 5 आयो यसरी लेख्दाखेरि अब यसलाई एड गर्नुहोस् कति भयो त 21 अनि यहाँ के छ 1 र 6 यसरी हामीले यसलाई 46 को होल स्क्वायर यो तरिकाले पनि निकाल्न सक्छौं हैन भने अर्को मेथड नेक्स्ट मेथडमा छ अघिको जस्तो यो 46 को होल स्क्वायर निकाल्दाखेरि नेक्स्ट मेथडमा के गर्नुस् होल स्क्वायर यसको गर्नुस् 36 दुईटा डिजिट आयो अगाडि 0 लेख्न पर्दैन यसको होल स्क्वायर गर्नुस् कति भयो त 16 अब यो पुरै मल्टिप्लाई गर्नुस् कति आथ्यो अघि मल्टिप्लाई गर्दा त 48 भन्नाको 4 into 6 24 2 जा कति भयो त यो बुझ्नु पर्छ 4 into 6 into 2 यो पावरको पनि 2 ले मल्टिप्लाई गर्दाखेरि कति आयो त 48 यसलाई एक डिजिट छोडेर यता हामीले लेख्न पर्छ 48 अब यसलाई एड गर्दिनुस् 6 र यो 11 को 1 क्यारी 1 आयो 6 र 4 10 र 1 11 को फेरि 1 क्यारी 1 आयो र 1 र 1 2 हेर्नुस् त यहाँ तपाईले यो आएको एन्सर र यो आएको एन्सर इक्वल छ कि छैन यसरी हामीले कुनै पनि नम्बरको विभिन्न मेथडबाट सठिक भन्दा सठिक तरिकाले हामीले के फाइन्ड गर्न सक्छौं त स्क्वायर नम्बर फाइन्ड गर्न सक्छौं जुन तपाईको लोक सेवा जस्तै पीएससी टीएससी लगायत एयरलाइन्सको अन्यतिर पनि यदि यो धेरै सहयोग गर्दछ यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला र नयाँ भन्दा नयाँ भिडियो तुरुन्त पाउनको लागि बेल आइकनमा क्लिक गरी अल बटनलाई सिलेक्ट गर्नु होला र यो तपाईहरुलाई कस्तो लाग्यो यसको लागि पहिला यो भिडियो कस्तो लाग्यो त्यसको लागि कमेन्ट गरिदिनु होला यदि राम्रो लाग्यो भने लाइक गरिदिनु होला र अन्य साथीको माझ पुर्याइदिनको लागि शेयर गरिदिनु होला र अर्को एउटा अरु मेथड मैले भन्दिदै छु 846 के यसमा एउटा आइडिया सिक्न पर्छ 25 हामी मान्न पर्छ किन मान्न पर्यो भने 50 को नजिकको नम्बरलाई होल स्क्वायर गर्न सजिलो तरिका छ यसमा रिलेसन छ 25 र 50 को रिलेसनबाट कसरी निकाल्ने जस्तै मानौं फर एक्जाम्पल 46 भनेको 50 को नजिकको नियरेस्ट 2 डिजिट नम्बर हो अब यसको होल स्क्वायर निकाल्दाखेरि एकदम सठिक तरिका छ एकदम सजिलो तरिका अब हेर्नुस् यो 50 र 46 को डिफरेन्स कति हुँदो रहेछ 4 हुँदो रहेछ यसको होल स्क्वायर लेख्नुस् यसको होल स्क्वायर कति हुन्छ त 4 को 16 हुन्छ र अब आउनुस् अगाडि बढ्नुस् तपाईलाई मैले भनिसके यहाँ यसको रिलेसन छ यसको होल स्क्वायर निकाल्ने 25 मा यहाँ कति जतिको डिफरेन्स छ त्यसको स्क्वायरलाई पछाडी राख्दिनुस् र 25 बाट सबट्र्याक्ट गरेर फर एक्जाम्पल सेता लेख्दै छु मैले 50 र 50 भन्नाले 25 बाट सबट्र्याक्ट 4 गर्दाखेरि यसको डिफरेन्स 4 भयो यसको डिफरेन्स कति भयो त 4 भयो
4 डिफरेन्स भयो र त्यो 4 को स्क्वायर यहाँ लेखिदिने र यसबाट 4 सट्याक गर्दा कति आयो त 20 भन्यो अगाडि लेखिदिने। हेर्नुस् त एन्सर। यसरी विभिन्न तरिकाले हामीले कुनै पनि 2 डिजिटको नम्बरको स्क्वायर निकाल्न सक्छौं। एउटा जुन 50 को नजिक हुन पर्छ, यदि 50 को नजिक छैन भने यो तरिकाले पनि निकाल्न सक्नुहुन्छ, यो तरिकाले पनि निकाल्न सक्नुहुन्छ। यदि 50 को नजिक छ भने यो तरिकाले पनि तपाई निकाल्न सक्नुहुन्छ। यसरी 1 2 3 मेथडबाट, ट्रायंगुलर मेथडबाट स्क्वायर निकाल्ने तरिका यो हो। 3 वटा मेथडबाट कसरी स्क्वायर निकाल्ने सठिक आइडियाहरु म तपाईहरुलाई सिकाइदिएको छु। फेरि एउटा एक्जाम्पल गरौँ, फेरि एउटा गरेर हेरौँ त। जस्तै फर एक्जाम्पल 47 लाई लिउँ त। 47 लाई लिनुस्। 47 लाई लिँदाखेरि 47 को होल स्क्वायर कति हुन्छ भने पहिलो मेथड जाम। यो यसको स्क्वायर 3 वटा उसमा राखौं। यसको स्क्वायर 49 हुन्छ, तर 49 को 9 लेख्छौं, क्यारी कति आयो 4 अनि यता 4 को स्क्वायर 16 हुन्छ। अब यहाँ हेर्नुस्, यो 4 7 जा 28, 4 7 जा यो तीनटा मल्टिप्लाई गर्न पर्यो, यो र यो मल्टिप्लाई गर्न पर्यो। 4 × 7 × 2 गर्दाखेरि 4 7 जा 28 र 28 × 2 गर्दाखेरि कति भयो त 56 भयो। अब 56 हामी यसमा एड गरौँ, प्लस यहाँ प्लस गरेर 56 गर्दाखेरि कति आयो त 60। 60 को 0 क्यारी हाम्रो यहाँ 6 आयो। अब यो लेखिदिनुस्, एड गरेर लेखिदिनुस्, कति भयो 22 भयो यो एड गर्दा। अनि यो के छ 0 र 9। यसरी हामीले 47 को होल स्क्वायर निकाल्न सक्यौं एउटा मेथड। र अर्को मेथडमा हेर्न सक्नुहुन्छ, अलिकति गर्मी भइरहेछ। अर्को मेथडमा के हेर्न सक्नुहुन्छ भने 47 को फेरि होल स्क्वायर गर्दा अर्को मेथड 47 को होल स्क्वायर दुवै राख्दिनुस्। 4 को स्क्वायर नजिकै रह्यो, अघि कति आएको थियो त यो तीनटा मल्टिप्लाई गर्दा 56, यहाँ एक डिजिट छोडेर 56 लेखिदिनुस् र यसलाई एड गर्नुस्। 9 यो कति भइहाल्यो त 10 को 4 र 6 10 को 0 क्यारी 1 आयो। यो एड गर्नुस्, कति भइहाल्यो तपाईको 7 5 12 को 2 क्यारी 1 2। हेर्नुस् त मिलेको मिलेन दुवै। यो मेथडबाट पनि तपाई स्क्वायर निकाल्न सक्नुहुन्छ, यो मेथडबाट पनि स्क्वायर निकाल्न सक्नुहुन्छ। जुनसुकै डिजिट हो यसरी निकाल्न सक्नुहुन्छ। त्यसैगरी अब अर्को मेथड, किनभने यो 50 को नजिक छ भने अर्को नेक्स्ट मेथड फर्स्ट मेथड यो रहेछ। यो के भयो त तपाईको सेकेन्ड मेथड भयो। र अब जाम थर्ड मेथड। थर्ड मेथड हेर्दाखेरि हामी 50 को रिलेसन लगाउने हो। 50 को नजिक यो छ, कति को डिफरेन्स छ 3 को डिफरेन्स छ भने 3 को स्क्वायर कति हुन्छ 9 लेख्दाखेरि त्यतिकै लेख्ने हैन। यदि एक डिजिट आइराछ भने त्यसको अगाडि हामी 0 गरेर 2 डिजिट बनाउने। र अब यो केही हेर्न परेन, अब त्यसको रिलेसनमा डाइरेक्ट एकदम सिम्पल मेथड 3 को डिफरेन्स छ, 3 को होल स्क्वायर 9 भइहाल्यो। जस्तै 50 र 47 मा कति को डिफरेन्स भयो 3, यसको होल स्क्वायर गर्दा 9 भयो र 2 डिजिट राख्दा 0 9 लेख्न पाइयो। र यसलाई के गर्दिने 25 बाट फेरि यो 3 के गर्दिने सबट्र्याक्ट गर्दिने। सबट्र्याक्ट गर्दा कति आयो त 22। यसलाई कहाँ राख्ने त अगाडि। हेर्नुस् त यसरी हाम्रो यो मेथड चाहे यो मेथड जुनसुकै मेथड युज गरेर तपाईले स्क्वायर नम्बर छिटो भन्दा छिटो पत्ता लगाउन सक्नुहुन्छ। यसरी म आज यस्तो महत्त्वपूर्ण भिडियो लिएर आएको थिएँ। सायद यस्तो भिडियो तपाईले यो भन्दा पहिला आफ्नो कुनै पनि च्यानलमा हेर्नु भएको छैन होला। र यहाँ हेर्नुस्, ध्यान दिनुस् र राय सल्लाहको लागि बारम्बार भनिरहेको छु प्रतिक्रिया देखाइदिनुस्। र यो भिडियो बनाउन धेरै मेहनत लागेको हुनाले च्यानललाई अवश्य नै सब्स्क्राइब गरिदिनुस् र अन्य साथीको माझमा, आफ्ना भाइ बहिनी दाजुभाइ जो पढिरहेको छ त्यसको माझमा पुर्याइदिनु होला र आफ्ना विद्यार्थीहरूको माझमा पनि पुर्याइदिनु होला। र अब थोरै यो त साना साना नम्बरहरू भयो। अब ठुलो नम्बर लिँदाखेरि कसरी हुन्छ त, जस्तै मानौँ तपाई कति लिन सक्नुभयो भने ल अब तपाई 98 लिनुस्, 98 लिनुभयो। अब यसको होल स्क्वायर गर्नुस् त पहिलो मेथडबाट। यसको होल स्क्वायर 64 को 4 क्यारी कति आयो हेर्न सक्नुहुन्छ 4 6 आयो क्यारी। अब हेर्नुस् यसको
81 भयो, 9 को होल स्क्वायर 81, यसको 64 को 4। अब यहाँ बिचमा लेख्नको लागि हामीले अघि जस्तो यसलाई के गरिदिने त मल्टिप्लाई गर्ने। कुन कुन मल्टिप्लाई गरिदिनु पर्यो त यो र यो मल्टिप्लाई गर्दा 9 इन्टु 8 72, 72 इन्टु 2 कति भयो त 144 भयो भने त्यसमा हामीले यहाँ कति रहेछ क्यारी 6 प्लस 6 गरिदियो भनेपछि 150 भयो। 150 भइसकेपछि हामीले यो पछाडिको डिजिट मात्र यहाँ राख्ने र यो 15 ल्याएर अगाडि के गरिदिने त एड गर्ने। यो एड गर्दा कति भयो त 5 र 1 6 र यो 9। इट मिन्स यो कति भयो 9604। हेर्नुस् त 98 को होल स्क्वायर गर्दाखेरि यसरी सठिक तरिकाले हामीले निकाल्न सक्छौं। अर्को पनि एउटा मेथड हेर्नुस्, यो मेथडबाट छ। पहिलो मेथडमा छ 97 को होल स्क्वायर गर्दाखेरि कति निकाल्न मिल्छ भने तपाईले अघिको मेथडबाट निकाल्दाखेरि यसलाई ल 3 वटा लाइन गरियो। 7 को यो होल स्क्वायर 49 भयो, 49 को 9 लेख्नुस्, क्यारी 4 आयो, 9 को 81 भयो। र अब यहाँ हेर्न सक्नुहुन्छ यो मल्टिप्लाई गर्नुस्। अब 9 इन्टु 7 इन्टु 2 गर्दा कति भयो त 9 7 जा 63 अनि इन्टु 2 गर्दाखेरि 126 भयो। 126 यसमा प्लस गर्नुस्, प्लस अब प्लस गरिदिनु भयो 126 प्लस गर्दा 130 भयो। अब यो प्लस 4 गर्दाखेरि 100 त्यो क्यारी आएको 4 प्लस गर्दा 130 भयो। 130 को अब यहाँ के लेख्ने त 0 लेखिदिनुस् र अब क्यारी कति आयो त 13 लाई क्यारी एउटा मात्र लेख्नु होला, दुईटा अनि 13। अब 13 एड गर्नुस्, यो कति भयो त 3 र 1 4 र यो 9। इट मिन्स कति भयो 97 को होल स्क्वायर कति भइदियो त 9409। यसरी हेर्न सक्नुहुन्छ एउटा मेथड। 96 को स्क्वायर गर्दाखेरि हाम्रो रुल्स अनुसार पहिला 6 को स्क्वायर गर्दा 36, 36 को 6 क्यारी आयो 3 र अब तपाई हेर्न सक्नुहुन्छ यहाँ 9 को होल स्क्वायर गर्दाखेरि 81 भयो र अब यसलाई मल्टिप्लाई गरौँ त 9 इन्टु 6 इन्टु 2 गर्दाखेरि 100 कति भयो त 8 54 2 जा 108 भयो। अब यो 108 मा 3 एड गर्दा 111, 111 को 1 र यहाँ क्यारी आयो कति 11 गर्दाखेरि 2916। इट मिन्स हामीले यो तरिकाले पनि 96 को होल स्क्वायर निकाल्न सक्छौं। त्यसैगरी अर्को मेथडबाट 96 को होल स्क्वायर निकाल्दाखेरि तपाईहरु हेर्न सक्नुहुन्छ 6 को 36, 9 को 81 र अघि यो इन्टु गर्दा कति आथ्यो त यो 9 इन्टु 6 इन्टु 2 गर्दा कति आथ्यो 108। एउटा डिजिट छोडेर लेख्दाखेरि 108 आयो। ल यसलाई एड गर्दा कति हो 6 11 को 1 क्यारी 1 112 र यो 9। हेर्नुस् त यो एन्सर र यो एन्सर एउटै आएको आएन। इट मिन्स एउटा यो मेथडबाट पनि तपाईले स्क्वायर निकाल्न सक्नुहुन्छ, एउटा यो मेथडबाट। र अर्को आयो थर्ड मेथड। थर्ड मेथड के हो भने यहाँ हेर्नुस् यो 96 भनेको कतिको नजिक रहेछ यो आइडिया मैले दिन जुन गइरहेको छु जुनसुकैमा युज गर्न सक्नुहुन्छ तपाईहरुले। जस्तै यो 96 हामीले नजिक के को रहेछ त 100 को 100 को नजिक रहेछ भने 96 ल्याउनको लागि हामी के गर्न पर्छ त यहाँ ध्यान दिएर हेर्नु होला। 96 ल्याउनको लागि हामीले 100 मा के गर्न पर्यो त जति प्लस गर्छौं त्यति माइनस गर्न पर्यो। 100 मा प्लस कति गर्न पर्यो 4 र माइनस कति गर्न पर्यो त 4 गर्न पर्यो। यो एउटा आइडिया हो। र जतिको माइनस गर्नुहुन्छ त्यतिको स्क्वायर लेखिदिनुस्। 4 को स्क्वायर कति रहेछ त 16। अब यहाँ ध्यान दिनुस् यसलाई के गर्नुस् 4 एड गर्दा 100 भयो इन्टु र 4 माइनस गर्दाखेरि कति भयो त 92 र होल अपन एउटा आइडिया यहाँ सिक्नुस्। होल अपन यो दुईटै 0 लाई डिलिट गर्दाखेरि यो यदि यहाँ एउटा मात्र 0 डिलिट गर्न पर्छ भने तपाई यहाँ 10 ले डिवाइड गर्दिनुस् र एउटा डिजिट मात्र लिन पाउनु भयो 6 र 1 क्यारी आउँछ यसमा एड गरिन्छ लास्टमा आएपछि इन्टु गरेर आएपछि। तर अहिले यहाँ दुईटै डिजिट लिनको लागि तपाईले के गर्न पर्यो भने 100 ले, तीनवटा डिजिट लिन छ भने 1000 ले। अब यो डिवाइड गर्नुस्। डिवाइड गर्दा यो 0 0 कट्यो
र यहाँ कति आयो त यो लास्टमा कति थियो 16 थियो र यहाँ यो मल्टिप्लाई गर्दा 92 * 1 मल्टिप्लाई गर्दा 92 त्यसलाई अगाडि लेखिदिनुस्। यसरी यो तरिकाले पनि तपाईले स्क्वायर नम्बर निकाल्न सक्नुहुन्छ। अब यसरी हाम्रो विभिन्न तरिकाहरू छ, आइडियाहरू छ निकाल्नको लागि। यदि यो मानव तपाईले यहाँ देखिएन भने यसमा के गर्न सकिन्छ भने 96 एउटा नम्बर छ, 100 पुग्नको लागि +4 गर्न पर्छ र आइडिया के हो जति प्लस गर्ने त्यति के गरिदिने माइनस गरिदिने। इट मिन्स 100 इन्टु माइनस गर्दा 92 आयो र यो 4 को स्क्वायर गर्दा 16 आयो। अब यसमा के गर्ने भने यो दुवै डिजिट लिने हो भने सजिलो तरिका, यो दुवै डिजिट यदि तपाईँ लिनुहुन्छ भने 100 ले डिभाइड गर्नु होला। एउटा मात्र 6 मात्र डिजिट लिन छ भने 10 ले डिभाइड गरेपछि एउटा 0 कट्छ र यो कति हुन्छ त एउटा 6 ले लिनुहुन्छ भने त्यो तरिकाले लेख्न मिल्छ। र अर्को तरिका हेर्न सक्नुहुन्छ भने दुईटा डिजिट लिनु भयो भने डाइरेक्ट लेख्न मिल्छ। यो दुईटा 0 0 कट्यो अनि यो कति बच्यो त 92 बच्यो र पछाडि कति छ त 16। यसरी पनि यो तरिकाले पनि एउटा हामीले स्क्वायर नम्बर पत्ता लगाउन सक्छौं। यसरी हामीले 1 2 3 मेथडबाट स्क्वायर नम्बर पत्ता लगाउँछौं। अझै ठुलो नम्बर लिम त, फर एक्जाम्पल एउटा ठुलो नम्बर लिम। यसरी हामी विभिन्न मेथडबाट विभिन्न तरिकाबाट स्क्वायर नम्बर फाइन्ड गर्न सक्छौं। तर साथीहरु एउटा कुरा मैले के जानकारी गराउन चाहन्छु भने यो स्क्वायर मेथड त निकाल्न सिकाउँछन् तर यसको रियल कहाँबाट यो आएको हो त्यो पनि म भन्छु। भिडियोलाई अन्तसम्म हेर्दै गर्नु होला। जस्तै मानौ 108 को होल स्क्वायर निकाल्न पर्यो, 3 डिजिट को आइदियो। अब कसरी गर्ने त यसलाई पनि अघिकै मेथडबाट गर्न सकिन्छ। 1 2 3 वटा राख्नुस्, यो 8 को स्क्वायर गर्नुस् 64 भयो र जसमा 6 के आयो त क्यारी आयो र यता हेर्नुस् यता 2 डिजिट बचेछ भने 100 को 10 को होल स्क्वायर गर्नुस् कति आयो त 100 आयो र अब यसलाई बाँड्दिनुस्। कति कति मल्टिप्लाई गर्न पर्यो त 10 * 8 * 2 गर्दाखेरि 80 * 2 गर्दाखेरि कति भयो त 10 * 80 * 2 गर्दाखेरि 160 भयो। 160 मा 6 एड गरिदिनुस् त कति भयो त 166 भयो। अब 166 मा यहाँ 6 आयो र यो 16 के भयो त क्यारी गयो भनेपछि +16 यहाँ राख्दिनुस् भनेको 116 अनि यो 64। इट मिन्स तपाईले 108 को होल स्क्वायर गर्दा कति आउँछ त 10,000 कति आयो त 1,16,064 आयो। 1 10 100 1000 10,000 सरी 1 10 100 1000 10,000 11,664 आयो। यसरी निकाल्न सक्नुहुन्छ। त्यसैगरी अर्को मेथडबाट पनि यसलाई निकाल्न पाउनुहुन्छ। यस्तै गरी सिमिलरली मानम तपाईं होल स्क्वायर हेर्न सक्नुहुन्छ। 111 को होल स्क्वायर गर्दाखेरि यो 1 को स्क्वायर 1 नै भयो। अनि त्यसपछि तपाईं यहाँ हेर्न सक्नुहुन्छ 11 को होल स्क्वायर गर्दाखेरि 121 भयो र बीचमा बाँकी बच्यो। अब यो हामी मल्टिप्लाई गरौँ 11 * 1 * 2 गर्दाखेरि कति भयो त 44 सरी 44 भनिरहेको छु। कति आयो त 11 1 जा 11 11 22 आयो। अब तपाईँ 22 को यहाँ 2 लेख्नुहोस्, क्यारी यहाँ आयो 2। अब यो गर्दाखेरि कति भइहाल्यो त 1 2 3 र 2 1। यसरी हामीले के को होल स्क्वायर निकाल्न सक्छौं त 111 को होल स्क्वायर पनि यसरी निकाल्न सक्यौं। कति 12,321 आयो। त्यसै गरी हामी कतिको पनि होल स्क्वायर निकाल्न सक्छौं भने जस्तै हेर्नुस् 12 को फर एक्जाम्पल 12 को पनि होल स्क्वायर कसरी निकाल्न सक्नुहुन्छ 112 को होल स्क्वायर पनि निकाल्न सक्नुहुन्छ 3 डिजिट। यसमा के आयो भने यसको 2 को होल स्क्वायर 4 र 11 को होल स्क्वायर कति आयो त तपाईको 121 आयो। अब यसलाई तपाई यो मल्टिप्लाई गरिदिनुस् 11 * 2 * 2 गर्दाखेरि कति आयो त 44 आयो। 44 को 4 क्यारी कति आयो त यहाँ आइसक्यो 4 भनेको 12544 यो तपाईको 12 को होल स्क्वायर आयो। यसरी 112 को होल स्क्वायर यसरी हामीले निकाल्न सक्छौं। 11 को होल स्क्वायर 103 डिजिट को जुनसुकै 3 डिजिट 2 डिजिट को के गर्न निकाल्न सक्छौं त हामी होल स्क्वायर निकाल्न सक्छौं यो विधिबाट। आजको भिडियो साथीहरु तपाईहरुलाई कस्तो लागिरा छ र यसको मेन रुल्स के हो भने म तपाईहरुलाई सम्झाइदिन्छु।
फर इक्जाम्पल्स यसको रुल्स हेर्नुहोस्, जुनसुकै डिजिटको रुल्स। मेन रुल्स यो के हो भने सठिक मेथड त हो, मेन रुल्स यो के हो भने मेन रुल्स म तपाईँहरूले बताउन गइरहेको छु। जस्तै फर इक्जाम्पल्स तपाईँहरूले थाहा छ 2 तरिकाले यसमा गर्न सक्नुहुन्छ। यस्तो a प्लस b को होल स्क्वायर अल्जेब्रिक्स इक्वेसनलाई पढ्दाखेरि तपाईँ पढ्नुभयो होला a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर पढ्नुभएको छ। अब यसमा केही गरिएको छैन साथी, छ भने सबै a प्लस b को होल स्क्वायरको फर्ममा छ। a प्लस b को होल स्क्वायर इक्वल टु a स्क्वायर प्लस 2ab प्लस b स्क्वायरको फर्ममा छ। जस्तै यसलाई के लेख्न सक्नुहुन्छ भने 90 प्लस 6 को के होल स्क्वायर पनि लेख्न पाउनुभयो। भनेको 90 को होल स्क्वायर गर्दा 9 को 81 भयो, अनि यो कति भयो त 00 भयो, प्लस यो कति भयो त 2ab भनेको 2 इन्टु a इन्टु b अनि प्लस 36 b स्क्वायर गर्दाखेरि, अनि यो 8100 प्लस यो कति भयो त 180 प्लस 36। ल अब यसलाई एड गरौँ त, 8 र 1 9 अनि 100 र 180 र यो जोड्दाखेरि 216। यसरी हामीले मेन यसको नियम यो रहेछ। जुनसुकै हामी जति निकाल्यौँ, जस्तै मानौँ 35 को निकालिरहेछौँ भने यसलाई 30 प्लस 5 को होल स्क्वायर गरेर निकाल्न सक्छौँ, होइन भने उल्टो गरेर पनि निकाल्न सक्छौँ। अर्को मेथडबाट प्लसमा गरेर माइनसमा a माइनस b को होल स्क्वायरको फर्ममा गएर पनि गर्न सक्छौँ, a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर पनि गर्न सक्छौँ। जस्तै यसलाई a स्क्वायर माइनस 2ab प्लस b स्क्वायरको फर्म हेरिदिउँ, यसलाई के लेख्न पाउनुभयो तपाईँले 40 माइनस 1 को होल स्क्वायर लेख्नुहुन्छ, सरी 35 को 40 माइनस 5 को होल स्क्वायर निकाल्दिउँ। यो निकाल्दाखेरि के गर्न पाइयो 40 को होल स्क्वायर माइनस फर्मुलाको 2, a को ठाउँमा 40 b को ठाउँमा 5 प्लस 5 को होल स्क्वायर भनेको 4 4 दा 1600, अनि त्यसपछि माइनस अनि यो कति भयो त 8 भयो, अनि 5 40 भनेको 400 प्लस 25। ल अब यो 400 सबट्याग गरिदिनुहोस्, 1200 प्लस 25 गर्दाखेरि 1225। यसरी हामीले के को निकाल्न पायौँ त 35 को होल स्क्वायर निकाल्न पायौँ। अर्को मेथड पनि यसको छ। यसरी नै जतिको आयो नि, जति हामी निकाल्यौँ सब यही a प्लस b को होल स्क्वायरको फर्म र a माइनस b को होल स्क्वायरको फर्म थियो। साथीहरू यसरी हामी बुझ्न सक्छौँ सजिलै तरिकाले a प्लस b को होल स्क्वायरको फर्मुला युज गरेर सठिक मेथडबाट ठुलो नम्बरको सानो नम्बरको के गर्न सकिन्छ, 2 डिजिटको 3 डिजिटको हामी के निकाल्न सक्छौँ भने स्क्वायर नम्बर निकाल्न सक्छौँ। साथीहरू एउटा आइडिया अरू सिकाउन बाँकी छ, अनि त्यसपछि हाम्रो केही कुराहरू भन्नुपर्ने हुन्छ, इम्पोर्टेन्ट कुराहरू छ त्यो जोडिदिन्छु। जस्तै मानौँ तपाईँहरूलाई 203 को होल स्क्वायर निकाल्न छ, के गर्नुहुन्छ त अघिको रुल सेम एप्लाई गरिदिनुहोस्। 3 को होल स्क्वायर 9 र 20 को होल स्क्वायर यदि थाहा छैन भने 2 को होल स्क्वायर 4 र 0 को 00 थपिदिनुहोस् र यो बिचमा बच्यो। अब बिचको नियम थाहा छ, यो मल्टिप्लाई गर्ने हो। 20 इन्टु 3 इन्टु 2 गर्दा कति हुन्छ त, यो इन्टु गर्दा 120 भयो, 120। अब 120 को यहाँ डाइरेक्ट 120 त लेख्ने होइन, 120 को यहाँ के लेखिन्छ 0 र यहाँ प्लस कति आयो 12 भनेपछि कति भयो त 41209। हेर्नुहोस् त तपाईँले कति राम्रो 203 को कति सजिलो तरिकाले के गर्न सकिन्छ त स्क्वायर निकाल्न सकिन्छ, होइन। म यो मेथड निकाल्दैन, तपाईँ अर्को मेथड निकाल्छु भने 103 लाई तपाईले 203 लाई 200 प्लस 3 को के लेख्न पाउनुभयो होल स्क्वायर a प्लस b को फर्ममा लग्नुस्, a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर को फर्म लग्नुस्। यही फर्मुला त हो। कति भयो त 40,000 भयो, अनि प्लस यो कति भयो त
1200 भयो र यो 9 भयो। अब ल यो पुरै जोडिदिनुस् त 41,209 भएन। हेर्नुहोस् न यो तरिकाले पनि यसलाई इजिली निकाल्न सकिए हैन। यो मेथडबाट गर्दैन अर्को मेथडबाट गर्छु, त्यो मेथड पनि हेर्न सक्नुहुन्छ। जस्तै त्यो मेथड के रहेछ भने 200 रहेछ। 200 मा अब तपाईले के गर्न पाउनु भयो भने अघिको मेथड 3 को होल स्क्वायर 9 09 राखिदिनु भयो। यसको कति भयो त 20 को 4000 प्लस अब यो मल्टिप्लाई गरिदिनुस् तपाईले यसको स्क्वायरलाई कति आथ्यो त 100 यताबाट छोडेर अघि यो जस्तै 3 को होल स्क्वायर 9 2 डिजिट राख्दा 09 राख्दिनु भयो र 20 को होल स्क्वायर 400 अनि अघि यो मल्टिप्लाई गर्दा कति आथ्यो त यो पुरै तीनले मल्टिप्लाई गर्दा 120 एउटा डिजिट छोडेर यसलाई लेखिदिनुस् कति भयो 90214। हेर्नुहोस् भिन्न मेथडबाट हामीले के गर्न सक्छौँ भने स्क्वायर नम्बर निकाल्न सक्छौँ। साथीहरू आज क्लास कस्तो लाग्यो यसको राय सल्लाह प्रतिक्रियाको लागि हाम्रो भिडियोलाई तपाईले के गरिदिनु होला लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र अन्य साथीको माझ पुर्याइदिनको लागि सेयर गरिदिनु होला। आजलाई यति, हस्त, धन्यवाद।